हजुरलाई हार्दिक स्वागत छ एमबिएस थर्ड सेमिस्टर इन्टरनेसनल बिजनेस एपिसोड 4। आजभन्दा पहिलेको तिनवटा एपिसोड हेर्नुभएको छैन भने तिनवटा एपिसोडहरू हेर्नुहोला। हामीले हरेक एपिसोडमा हरेक युनिटको मटेरियलहरू प्रेजेन्ट गर्दै आइराखेको छौँ र आजको यस एपिसोडमा हामीले युनिट 4 अध्ययन गर्नेछौँ। युनिट 4मा चाहिँ हाम्रो इन्टरनेसनल मोनिटरी एन्ड फाइनेन्सियल सिस्टम च्याप्टर छ, जुन चाहिँ हामीले 8 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने कुरा छ। 8 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने विषयवस्तु हो। यो च्याप्टरमा हामीले इन्टरनेसनल मोनिटरी एन्ड फाइनेन्सियल इन्भाइरोमेन्ट कस्तो छ, करेन्सी र एक्सचेन्ज रेट सिस्टमको बारेमा, नेचर अफ फरेन एक्सचेन्ज मार्केट, फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम, करेन्सी कन्भर्टेबिलिटी, मोड अफ पेमेन्ट इन इन्टरनेसनल ट्रेड, करेन्सी रिस्क म्यानेजमेन्ट, ग्लोबल फाइनेन्सियल सिस्टम र इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनको बारेमा हामीले अध्ययन गर्ने हो। यो चाहिँ हाम्रो कन्टेन्ट हो, सिलेबस हो, विषयवस्तु हो। अब जुन फाइल मैले तपाईँलाई देखाइराखेको छु यही भिडियोको डिस्क्रिप्सनमा या नोट सेक्सनमा यो फाइल देख्नुहुनेछ, यसलाई तपाईँले प्रिन्ट गरेर अध्ययन गर्न मजाले सक्नुहुनेछ। अब हामीले यसको कन्सेप्ट बुझ्छौँ, इन्टरनेसनल मोनिटरी एन्ड फाइनेन्सियल इन्भाइरोमेन्टको बारेमा बुझ्छौँ। अब यहाँनिर इन्टरनेसनल मोनिटरी एन्ड फाइनेन्सियल इन्भाइरोमेन्ट भनेको इन्टरनेसनल करेन्सीहरू, विभिन्न मुलुकहरूको करेन्सीहरू, एक्सचेन्ज रेट, फाइनेन्सियल मार्केट र इन्स्टिट्युसनहरू बिचको ग्लोबल इन्टरेक्सनलाई चाहिँ हामीले इन्टरनेसनल मोनिटरी एन्ड फाइनेन्सियल इन्भाइरोमेन्ट भन्ने हो। या विश्व बजारमा समग्र राष्ट्रहरूमा को करेन्सीमा, एक्सचेन्ज रेटमा, फाइनेन्सियल मार्केटमा, फाइनेन्सियल मार्केट एन्ड इन्स्टिट्युसनमा चाहिँ प्रभाव पार्ने, अप्रत्यक्ष रूपमा प्रभाव पार्ने समग्र संरचनालाई चाहिँ हामीले यो चाहिँ अन्तर्राष्ट्रिय वित्तीय मोनिटरी एन्ड फाइनेन्सियल चाहिँ वातावरण भनेर बुझ्छौँ। अब वाट इज करेन्सी, वाट इज एक्सचेन्ज रेट सिस्टम यिनी कुराहरू बुझौँ। एट फर्स्टमा करेन्सी के हो त, करेन्सी भनेको विभिन्न मुलुकहरूमा कारोबारको निमित्त प्रयोग गरिने कानुनी परिमाण, लिगल टेन्डर हो। यसलाई चाहिँ कानुनी रूपमा विभिन्न मुलुकहरूले यो कुनै पनि वस्तु तथा सेवा पर्चेज गर्नको निमित्त, वस्तु तथा सेवा खरिद बिक्रीको निमित्त अपनाइएको लिगल टेन्डरलाई चाहिँ हामीले करेन्सी भन्छौँ। यो करेन्सी उक्त मुलुकको एक्सचेन्ज रेटको आधारमा, उक्त मुलुकको आर्थिक विभिन्न आर्थिक गतिविधिको आधारमा, उक्त मुलुकको ब्याजदरको आधारमा, उक्त मुलुकमा रहेको मुद्रास्फीतिको आधारमा, उक्त मुलुकमा रहेको आर्थिक स्थायित्वको आधारमा डिटर्माइन हुने गर्दछ। अब यसको भ्यालु डिटर्माइन हुने हो। जस्तो हामीले करेन्सीको भ्यालु छ, करेन्सीको भ्यालु जति भयो, जति धेरै भयो त्यति भएको राम्रो हो, करेन्सी जति कम भयो त्यति भएको राम्रो हो। उदाहरणको लागि हामीले डलर हेर्दै गर्दा एउटा डलरको मूल्य नेप्लिज 134-132 छ, यो आज हिजो आज ताका यो हामीले थाहा पाउने बेला एकदमै कम थियो। इट मिन्स हामीले थाहा पाउने बेला भन्नुको मतलब केही समय पहिला चाहिँ 80-90 रुपियाँ चाहिँ नेप्लिज तिरेर एउटा $1 पर्चेज गर्न सक्थ्यौँ भने आज $1 भ्यालु बढेर नेप्लिज 132-134-135 भएको छ। नेप्लिज करेन्सीको भ्यालु घटेर के भइरहेछ त, हाम्रो चाहिँ पहिला 80 पर्ने पर्चेज गर्नुपर्ने सक्ने कुरा चाहिँ आज 132-134 पुगिरहेछ। यस्तो कुरा हो र त्यो एक्सचेन्ज रेट जुन छ या चाहिँ त्यसको मोनिटरी भ्यालु जुन छ, अब त्योलाई चाहिँ हामीले के, अब एउटा नेप्ली एउटा कुनै पनि मुलुकको पैसा र अर्को कुनै पनि मुलुकको पैसा बिचमा कस्तो रिलेसन छ त, यो कुरालाई भन्दा फेरि हामीले एक्सचेन्ज रेट भन्छौँ। जस्तो नेपालको 100 रुपियाँ, नेपालको 160 एन्ड इन्डियाको 100 इक्वल छ। नेपालको र इन्डियनको एक्सचेन्ज रेट कस्तो छ त, नेप्लिज 1.6 इक्वल टु इन्डियन 1 रुपी छ। हो यो खालको चाहिँ अर्थात् इन्डियामा 1 रुपिजमा पर्चेज गर्न सक्ने कुरा नेपालमा पर्चेज गर्नको लागि 1.6 रुपिज लाग्छ। किन त भन्दाखेरि इन्डियाको कम्पेरिजनमा पनि नेपालको इकोनोमिक कन्डिसन, नेपालको इन्ट्रेस्ट रेट, नेपालको इन्फ्लेसन, नेपालको पोलिटिकल स्टेबिलिटी यिनी कुराहरू के छ त, अब इन्डियाको कम्पेरिजनमा खराब छ। त्यसकारणले हाम्रो पैसाको भ्यालु कम छ। बुझ्नु पऱ्यो कि पैसाको भ्यालु एन्ड पैसाको पर्चेजिङ पावरको भ्यालु भन्ने कुरा चाहिँ फरक हो। त्यही भएर पैसाको भ्यालु कम छ हाम्रो पैसाको भ्यालु। अब एक्सचेन्ज रेट सिस्टममा चाहिँ एक्सचेन्ज रेट सिस्टम कस्तो कस्तो हुन्छ त, एक्सचेन्ज रेट सिस्टमको टाइप्सहरू हेरौँ है त। टाइप्समा हाम्रो चाहिँ
यो हाम्रो मुलुकमा मिन्स हाम्रो नेपालमा मात्रै नभएर विश्वभरिमा एउटा फिक्स्ड एक्सचेन्ज रेट सिस्टम, अर्को चाहिँ फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम, अर्को चाहिँ पेग्ड अर म्यानेज्ड फोर यो चाहिँ फ्लोट सिस्टम भनेर तिनवटा सिस्टम छ। जसमा चाहिँ फिक्स्ड एक्सचेन्ज रेट सिस्टम भनेको नेपाल र भारतको जस्तो, मानौँ हाम्रो देशमाको कुरा, अब यद्यपि निश्चित समयमा या चाहिँ कुनै समयको अन्तरालमा चेन्ज भइरहेछ हाम्रो पनि, ए यो परापूर्वकालदेखि 160 र 100 चाहिँ हाम्रो एक्सचेन्ज रेट चाहिँ डिटर्माइन भएको होइन, एक्सचेन्ज रेट सिस्टम चाहिँ 160 एन्ड 100 या 1.6 नेपाल इज इक्वल टु 1 चाहिँ इन्डियन भएको होइन, यो कहिले चाहिँ 140 पनि भइरहेछ, कहिले कस्तो भइरहेछ, तर डे टु डे मिनट टु मिनट चेन्ज भएको होइन। अहिले जस्तो 160 र 1.6 नेपाल इज इक्वल टु 1 इन्डियन भन्ने जुन फिक्स्ड एक्सचेन्ज रेट छ, यो चाहिँ फिक्स्ड हो नि त, यही छ। अब यो दुईवटा सरकारले फेरि या दुईवटा देशको जो सेन्ट्रल ब्याङ्कहरूले फेरि चाहिँ अगेन डिटर्माइन नगरेसम्म यही चाहिँ कन्टिन्यू भइराख्ने हो, यो चाहिँ फिक्स्ड एक्सचेन्ज रेट सिस्टम हो। अब फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम भनेको चाहिँ चेन्ज भइराख्ने, अब त्यो कुनै पनि मुलुकको बजारको अवस्था र त्यसको अघि हामीले माथि भनेको त्यसको इकोनोमिक कन्डिसन, इन्ट्रेस्ट रेट, इन्फ्लेसन, पोलिटिकल स्टेबिलिटी, यिनीहरूको आधारमा चाहिँ उक्त देशको मुलुक उक्त मुलुकको पैसाको पर्चेजिङ पावर हेरेर त्यसको पर्चेजिङ पावर बढेको छ भने अब एक्सचेन्ज रेट पनि त्यसै गरी चेन्ज गर्ने, घटेको छ भने त्यसै गरी चेन्ज गर्ने, जस्तो हाम्रो र युएसको हाम्रो र अरू जुनसुकै कन्ट्रीहरूको एक्सचेन्ज रेट हेर्दै गर्दा हामीले यसलाई चाहिँ फ्लोटिङ एक्सचेन्ज रेट सिस्टम अनुसार बुझ्छौँ। र त्यसै गरी अब के छ भने यो चाहिँ पेग्ड अर म्यानेज्ड यो फ्लोट सिस्टम भनेको एक्सचेन्ज रेट सिस्टम भनेको कस्तो भने यो चाहिँ हाइब्रिड हो, कम्बिनेसन हो, फिक्स्ड पनि छ फ्लोटिङ पनि छ। अब यो फ्लोटिङ जस्तो जसरी स्वतन्त्र रूपमा पनि हुन्छ तर केही हदसम्म फेरि सेन्ट्रल ब्याङ्कले इन्टरभेन्सन पनि गरिदिन्छ, त्यस्तो खालको एक्सचेन्ज रेट सिस्टमलाई हामीले पेग्ड अर म्यानेज्ड फ्लोट सिस्टम अर एक्सचेन्ज रेट सिस्टम भनेर बुझ्छौँ। अब चाहिँ हामीले नेक्स्ट टपिक अध्ययन गर्छौँ, फरेन एक्सचेन्ज मार्केट, फरेक्स। यो फरेन एक्सचेन्ज मार्केट भनेको ग्लोबल डिसेन्ट्रलाइज मार्केट हो, ट्रेडिङ गर्नको लागि विभिन्न मुलुकहरूको ट्रेड विभिन्न करेन्सीहरूको ट्रेडिङ गर्न चाहिँ विभिन्न ठाउँमा विभिन्न मुलुकमा अब आफ्नो आफ्नो करेन्सी छ त्यो करेन्सी ट्रेडिङ गर्नको लागि इस्टाब्लिस गरिएको डिसेन्ट्रलाइज मार्केट, डिसेन्ट्रलाइज ग्लोबल मार्केट चाहिँ फरेक्स हो। या चाहिँ यसलाई हामीले फरेन एक्सचेन्ज मार्केट अर फरेक्स अरू यसलाई एफएक्स भनेर पनि भन्न सक्छौँ। यो भनेको सबैभन्दा ठुलो लिक्विड फाइनेन्सियल मार्केट हो विश्वकै, है यो एक दिनको 24 घन्टा ओपन हुन्छ। अब यसमा केही चाहिँ यसको ट्रमहरू हामीले बुझौँ, यसमा को चाहिँ यसको सहभागीहरू को हो त पार्टिसिपेन्टहरू भन्दा, यसको पार्टिसिपेन्टहरू हरे विभिन्न देशको सेन्ट्रल ब्याङ्कहरू, कमर्सियल ब्याङ्कहरू, फाइनेन्सियल इन्स्टिट्युसनहरू, कर्पोरेसनहरू, गभर्मेन्ट एन्ड इन्डिभिजुअल ट्रेडर्सहरू यसको पार्टिसिपेन्ट हुनुहुन्छ। र यसको फङ्सन भनेको करेन्सी कन्भर्जन गर्ने फङ्सन, हेजिङ गर्ने फङ्सन र स्पेकुलेसन गर्ने फङ्सन चाहिँ यसको मेन फङ्सन चाहिँ यो हो। र एक्सचेन्ज रेट डिटर्मिनेसन, एक्सचेन्ज अब यसले चाहिँ एक्सचेन्ज रेट डिटर्माइन गर्ने हो, त्यही नै कुरा हो जुन चाहिँ इकोनोमिक इन्डिकेटर, इन्ट्रेस्ट रेट, पोलिटिकल स्टेबिलिटी, मार्केट सेन्टिमेन्ट यिनीहरूलाई हेरेर चाहिँ के गर्ने त यो चाहिँ हाम्रो एक्सचेन्ज रेट डिटर्माइन गर्ने कार्य गर्छ कसले त फरेन एक्सचेन्ज रेट फरेक्स मार्केट भनौँ ए अर एफएक्स भन्न पनि सक्छौँ, यसले चाहिँ डिटर्माइन गर्ने गर्छ एक्सचेन्ज रेट। त्यही भएर यसको यो चाहिँ तपाईँले फरेन एक्सचेन्ज मार्केट या फरेक्स या एफएक्स बुझ्दाखेरि यति कुराहरू बुझ्नुभयो भने भइहाल्यो। अब हामीले यो फ्लोटिङ एक्सचेन्ज रेट सिस्टमको बारेमा अलिकति डिटेलली कुरा बुझ्छौँ। यो फ्लोटिङ एक्सचेन्ज रेट सिस्टममा चाहिँ भ्यालु अफ करेन्सी फरेक्स मार्केटको थ्रुबाट डिटर्माइन हुन्छ। फरेक्स मार्केटले फेरि के को थ्रुबाट डिटर्माइन गर्छ भने कुनै पनि रिलेटिभ त्यो सम्बन्धित करेन्सीको सप्लाई र डिमान्डको अवस्था कस्तो छ त्यसको आधारमा चाहिँ यो हाम्रो एक्सचेन्ज रेट डिटर्माइन गर्ने गर्दछ। अब यहाँनिर फिक्स एक्सचेन्ज रेट हुँदैन, यहाँनिर चाहिँ एक्सचेन्ज रेट चेन्ज भइरहने हो के को आधारमा चाहिँ को चाहिँ अनि एक्सचेन्ज जस्तो हामीले हिजो चाहिँ 130 रुपियाँमा $1 को भ्यालु बराबर थियो, आज 134 $1 बराबर छ, किन भन्दाखेरि हाम्रो देशको करेन्सीको डिमान्ड छैन सप्लाई बढी छ, अब युएसको करेन्सीको डिमान्ड बढी छ सप्लाई कम छ, अनि जहाँ चाहिँ डिमान्ड बढी हुन्छ त्यसको भ्यालु बढी हुन्छ, सप्लाई बढी हुँदा भ्यालु कम हुन्छ। अब हामीले कोरियामा त यदि तपाईँ हामी कसैको साथी जानुभएको छ भने अब एप्रोक्स कोरियन 10 = नेपाली 1 हुन्छ,
होइन अब त्यहाँबाट हाम्रो नेपाली मान्छेले कामदारले त्यहाँ बेसिक स्यालेरी 2 लाख्स 3 लाख्स खाइरहेछ, अब बेसिक 3 लाख्स खाइरहेछ भने त्यहाँको त 30 लाख्स खाइरहेछ एप्रोक्स है, 30 लाख्स खाइरहेछ। अब पर मन्थ इन्कम चाहिँ 30 लाख छ त्यहाँ एकजनाको, त्यो पनि बाहिरबाट गएको कामदारको है, अब त्यहाँ बस्ने मान्छेको र त्यहाँको राम्रो पोस्टमा बस्ने मान्छेको त कति होला, करोडै होला नि होइन मन्थली। अब यस्तो कुरा हो यो, किनभने त्यहाँको करेन्सीको सप्लाई बढी भयो डिमान्ड भएन, यसकारण यो चाहिँ त्यो एक्सचेन्ज रेट डिटर्माइन गर्दाखेरि त्यो देशको त्यो मुलुकको एक्सचेन्ज रेट अब त्यसै गरी डिटर्माइन हुने भयो। अब यसको एडभान्टेज के छ र डिसएडभान्टेज के छ त्यो कुरालाई हेरौँ। एडभान्टेज भनेको मार्केट इफिसियन्सी, किनभने इकोनोमिक कन्डिसनमा आधारित भएर यो हाम्रो एक्सचेन्ज रेट डिटर्माइन हुने हुँदा हुनाले अब के भयो त ट्रु भ्यालुमा अफ करेन्सीमा चाहिँ आधारित रहेर ट्रु भ्यालु अफ करेन्सीमा चाहिँ के बेस्ड के भयो त हाम्रो एक्सचेन्ज रेट डिटर्माइन हुने भयो। जहाँ चाहिँ अर्को कुरा फ्लेक्सिबिलिटीमा चाहिँ मार्केटको अवस्था अनुसार फ्लेक्सिबल हुने भयो, बढ्ने घट्ने यो चाहिँ यहाँनिर कुनै अब सेन्ट्रल ब्याङ्कको इन्टरभेन्सन बिना नै के भयो त यहाँ चाहिँ एउटा कन्सटेन्ट इन्टरभेन्सनमा रहेर, अनि कन्सटेन्ट भनेको यस्तो यस्तो हुनुपर्छ, योभन्दा बढी र योभन्दा तल हुनु पाइँदैन, यस्तो यस्तो भन्ने कुरा चाहिँ भयो। तर यद्यपि एउटा स्वतन्त्र रूपमा बजारमा मुद्राको डिमान्ड एन्ड सप्लाईको आधारमा चाहिँ हुने डिटर्माइन हुने हुनाले फ्लेक्सिबल भयो, र यसको डिसएडभान्टेज छ। डिसएडभान्टेज भनेको चाहिँ अब चेन्ज हुन्छ एकदमै भोलाटिलिटी, किनभने त्यहाँनिर त्यसको मुद्राको डिमान्ड र सप्लाईको आधारमा हुने हो, अब त्यो त इन्टरनेसनल ट्रान्जेक्सनमा कस्तो छ भन्ने कुरा त्यो सर्टेन नै छैन, त्यो भएको हुनाले एक्सचेन्ज रेट एकदमै क्यान बी हाइली भोलाटाइल भन्ने मिन्स कहिले अप्स डाउन्स हुने भयो त्यो अब डिमान्ड सप्लाईको बेसमा। र अर्को चाहिँ स्पेकुलेसन रिक्स, स्पेकुलेसन भन्ने रिक्समा चाहिँ स्पेकुलेटिभहरूले चाहिँ एट्र्याक्ट गर्न सक्छन् एक्सचेन्ज रेटलाई चाहिँ आफूले तलमाथि गराउन पनि सक्छन् इन्टरनेसनल्ली, या चाहिँ इन्टरनेसनल्ली अब धेरै उनीहरूले चाहिँ आर्टिफिसियल डिमान्ड एन्ड सप्लाई क्रिएट गरेर भन्ने कुरा यसको डिसएडभान्टेज अन्तर्गत हो। अब हामीले करेन्सी कन्भर्टेबिलिटी हेर्छौँ, कसरी चाहिँ करेन्सी कन्भर्ट हुने हो त भनेर। करेन्सी कन्भर्टेबिलिटी यो कुरामा योले के जनाउँछ भने विभिन्न मुलुकहरूमा एउटा मुलुकको करेन्सी चाहिँ अर्को मुलुकको करेन्सीसँग या चाहिँ अर्को त्यहाँनिरको गोल्ड या सिल्भर हिरा डायमन्ड यिनीहरूसँग चाहिँ कन्भर्ट हुने कुरा चाहिँ करेन्सी कन्भर्टेबिलिटी हो। यो करेन्सी कन्भर्टेबिलिटीमा यसको टाइप्सहरू हेर्छौँ, जुन चाहिँ करेन्ट अकाउन्ट कन्भर्टेबिलिटी र क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी दुईवटा टाइप्सहरू छ। करेन्ट अकाउन्ट कन्भर्टेबिलिटी भनेको करेन्सीको फ्री एक्सचेन्ज हो है, फ्री एक्सचेन्ज अफ करेन्सी, त्यहाँनिर के को लागि भन्दाखेरि गुड्स एन्ड सर्भिसको ट्रेड गर्नको लागि। जस्तो हामीले इन्डियाबाट सामान ल्याउँछौँ, हाम्रो पैसा इन्डियामा चल्दैन, अब यहाँनिर चाहिँ हामीले के गर्नु पऱ्यो त पहिला चाहिँ हाम्रो पैसालाई इन्डियन पैसामा कन्भर्ट गर्नु पऱ्यो, त्यसपछि गुड्स एन्ड सर्भिस चाहिँ को ट्रेड गर्नु पऱ्यो, यो कुरा हो। अर्को चाहिँ क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी, यो चाहिँ फ्री एक्सचेन्ज अफ करेन्सी हो, के को लागि भन्दाखेरि इन्भेस्टमेन्ट पर्पजको लागि, जस्तो स्टकमा बोन्डमा रियल इस्टेटमा इन्भेस्टमेन्ट गर्नको लागि चाहिँ यदि हामीले एक्सचेन्ज गरिरहेछौँ या चाहिँ हाम्रो करेन्सी चाहिँ कन्भर्ट गरिरहेछौँ भने त्यो चाहिँ क्यापिटल अकाउन्ट कन्भर्टेबिलिटी हो। र यसको चाहिँ करेन्सी कन्भर्टेबिलिटीको करेन्सी कन्भर्ट गर्नको इम्प्लिकेसन के छ त भन्ने कुरा बुझ्नु पऱ्यो। यसले चाहिँ इकोनोमिक फ्रिडम आर्थिक चाहिँ स्वतन्त्रता बनाउँछ, आर्थिक स्वतन्त्रता प्रदान गर्दछ, किनभने इन्टरनेसनल ट्रान्जेक्सनमा कुनै रेस्ट्रिक्सन बिना कार्य गर्न सहज हुन्छ। हामीले हाम्रो पैसा त नेपाल बाहिर जुन मुलुकमा गयो भने त्यो कागजकोमा पनि बरु लेख्न काम लाग्छ, कागजमा पनि बरु चाहिँ केही न केही अरू प्रयोजनमा काम लाग्छ भने पैसाको त कुनै कार्य छैन होइन। नेप्लिज रुपिजको नेपालको जुन बोर्डर बाहिर गइसकेपछि कुनै अर्थ छैन, त्यसको भ्यालु छैन। अब तर हामीसँग इन्डियामा जाँदा इन्डियन करेन्सी, युएसमा जाँदा युएस डलर, अर्कोमा जाँदा अर्को करेन्सी, त्यो छ भने हामीलाई के हुन्छ त आर्थिक रूपमा स्वतन्त्रता मिल्छ, हामीले चाहिँ कुनै रेस्ट्रिक्सन बिना नै इन्टरनेसनल ट्रान्जेक्सनहरू गर्न सक्छौँ। अर्को चाहिँ स्पेकुलेसनको रिस्क जुन छ, अब यहाँनिर हामीले के भन्छौँ भने हाम्रो हाम्रो देशमा जतिसक्दो विदेशी मुद्रा भित्रयौँ, विदेशी मुद्रा भित्रयौँ भने हामी स्ट्रङ हुन्छौँ भन्छौँ। किन थाहा छ?
किनभने हाम्रो करेन्सीले बाहिर गएर कुनै पनि गुड्स एन्ड सर्भिस पर्चेज गर्न सकिँदैन, अनि बाहिरबाट गुड्स एन्ड सर्भिस पर्चेज नगरेसम्म या चाहिँ हामीले चाहिँ इम्पोर्ट नगरेसम्म हाम्रो देश चल्दैन। अब यो अवस्थामा हामीले के गर्नु पऱ्यो त, त्यो बाहिरबाट किन्नको लागि जे कुरा चाहिने हो त्यो चाहिने कुरा चाहिँ जतिसक्यो धेरै बनाएको राम्रो हो, होइन? त्यो भएको हुनाले स्पेकुलेटिभ ने चाहिँ एट्याक्टहरूबाट बच्नको लागि या चाहिँ यो एक्सचेन्ज रेट भोलाटिलिटीमा लिड गर्नको निमित्त पनि आफूले के गर्नुपर्छ त, यो एक्सचेन्ज रेट आफूले चाहिँ फरेन करेन्सीहरू चाहिँ मा कन्भर्ट गरेर टक्क त्यसलाई चाहिँ होल्ड गरेर राख्नुपर्छ। उदाहरणको लागि म चाहिँ इन्डिया जाँदैछु, अब नेसनको कुरा छोड्दा पर्सनल्ली कुरा गर्ने हो भने इन्डिया जाँदै गर्दा मैले चाहिँ के गर्नु पर्यो त, जति सक्यो भारु पैसा चाहिँ टक्क राख्नु पऱ्यो। नेप्लिज पैसा मसँग 10 लाख छ या 1 करोड छसँग मतलबै भएन इन्डिया जाँदा, किनभने इन्डियन रुपिज हुनु पऱ्यो। त्यो जो मसँग धेरै छ भने के भयो त, मलाई चाहिँ भोलि त्यहाँनिर स्पेकुलेसनको रिस्क हुँदैन भन्ने कुरा हो है। ल, यो कुरा हामीले बुझ्नु पऱ्यो। नेक्स्ट टपिक चाहिँ मोड अफ पेमेन्ट इन इन्टरनेसनल ट्रेड। अब इन्टरनेसनल ट्रेडमा चाहिँ कसरी पेमेन्ट गर्न सकिन्छ भन्ने कुरा हो। अब यसमा चाहिँ जस्तो हामी कुनै पनि मुलुकले बाह्य मुलुकबाट चाहिँ वस्तु तथा सेवा पर्चेज गर्दाखेरि कसरी चाहिँ पेमेन्ट गर्छ त भन्ने कुरा हो। अब त्यो चाहिँ सेलर र बायर बिचको एग्रिमेन्ट कसरी हुन्छ भन्ने कुरा हो। अब मेन केही चाहिँ मोडेलहरू या चाहिँ केही मोड्सहरू या चाहिँ केही चाहिँ तरिकाहरू कसरी हुन्छ भन्ने कुरा यहाँनिर उल्लेख गरिएको छ। फर्स्ट वान इज क्यास इन एडभान्स। अब पहिल्यै पैसा दिने, पहिल्यै पैसा दिइसकेपछि त्यही पैसाको आधारमा जति सामान हो त्यो चाहिँ बायर्सले बायर्सलाई सेलरले प्रोभाइड गरिदिने। लेटर अफ क्रेडिट, यो चाहिँ फाइनेन्सियल डकुमेन्ट हो, ब्याङ्कले इस्यु गर्छ। चाहिँ के गर्छ भने, यदि चाहिँ तपाईँले यहाँनिर मेरो क्लाइन्टलाई मैले चाहिँ मेरो क्लाइन्ट उहाँ हुनुहुन्छ, मैले चाहिँ यति पैसा बराबरको, यदि मेरो चाहिँ कसले भन्दाखेरि क्लाइन्टले चाहिँ पैसा दिनुभएन भने मैले दिनेछु भनेर चाहिँ यताबाट लेटर पठाउँछ, अनि त्यो लेटर चाहिँ सेलरले रिसिभ गर्छ, र सेलरले रिसिभ गरिसकेपछि विभिन्न खालको टर्म्स एन्ड कन्डिसनहरू हुने भयो त्यहाँनिर, उक्त टर्म्स एन्ड कन्डिसनहरू चाहिँ फलो गर्दै अनि उसले गुड्स एन्ड सर्भिसहरू पठाउँछ बायर्सकोमा, बायर्सकोमा आउँछ। यदि त्यो बिचमा अब केही पनि जस्तो अब यहाँनिर कस्तो हुन्छ भने ब्याङ्कले भनिसकेपछि त्यहाँको निश्चित ब्याङ्कलाई ए उहाँले चाहिँ दिनुहुन्छ भनेर भन्छ भने, अनि दिएन भने चाहिँ फेरि हामीले चाहिँ दिउँला भनेर ब्याङ्कले आफूले भनिसकेपछि ए यो अब विश्वासिलो भयो, यदि उसले दिएन भने उसले ब्याङ्कले पनि दिन्छ भन्ने कुरा हुने भयो। त्यो भएको हुनाले यो फाइनेन्सियल डकुमेन्ट हो, ब्याङ्कले दिने, सेलरलाई दिन्छ बायर्सको तर्फबाट, र उसले चाहिँ पेमेन्ट गर तपाईँले चाहिँ ढुक्कसँग पेमेन्ट पाउनुहुन्छ यो कहिले एलसी लेटर अफ क्रेडिट भन्दै एउटा लेटर दिने हो त्यही कुरा हो। यो चाहिँ सेक्योर मेथड हो। डकुमेन्ट्री कलेक्सन भनेको अर्को चाहिँ, डकुमेन्ट्री कलेक्सन भनेको चाहिँ अब डकुमेन्ट बनाउने, डकुमेन्ट दिने कसरी भन्दाखेरि, ब्याङ्कबाट चाहिँ एउटा कुनै पनि ब्याङ्कबाट मैले चाहिँ भुक्तान यहाँबाट यति सामको सामान ल्याउँदैछु भनेर दिने, ठ्याक्कै चाहिँ एलसी जस्तै जस्तै कुरा हो। अनि बायर्सले सेलर्सले दिन्छ, सेलर्सले चाहिँ त्यहाँबाट त्यो सामानहरू फिर पठाउँछ, पठाइसकेपछि भुक्तानी गर्ने हो। तर यहाँनिर के छ भने ब्याङ्कले चाहिँ मैले तपाईँको ले जुन तपाईँलाई तपाईँले सामान पठाउँदै हुनुहुन्छ बायर्सलाई त्यसको चाहिँ ग्यारेन्टी मैले लग्छु भनेर चाहिँ ब्याङ्कले भन्दैन, त्यस कारणले यसलाई अलिकति लेस सेक्योर देन लेटर अफ क्रेडिट भनिन्छ। नत्र कुरो चाहिँ त्यस्तै हो। अब अर्को छ ओपन अकाउन्ट। यो ओपन अकाउन्ट भनेको कस्तो कुरा हो भने, सेलरलाई बायरले चाहिँ ल यो सामान चाहियो भन्छ, अनि त्यो सामान चाहियो भनिसकेपछि सामान पठाउँछन्। जब सामान पठाउँछन्, सामान पठाइसकेपछि पेमेन्ट चाहिँ अब सामान आइसक्यो भने पेमेन्ट दिने हो, जस कारणले यो सेलरको तर्फबाट रिस्की मानिन्छ, अब चाहिँ बायरको लागि चाहिँ कन्भिनियन्ट भइहाल्यो होइन, आइसक्यो भने दिने। हामीले चाहिँ के अरे डेलिभरी को बेलामा पेमेन्ट दिने गरी कुनै वस्तु अर्डर गर्छौँ नि, सामान्य दराज अलिबाबा जहाँबाट गरे पनि होइन, त्यस्तै कुरा हो। अब कन्साइनमेन्ट भनेको चाहिँ यसमा यो एकदमै अचम्मको छ यो तरिका, कस्तो भने सामान दिने सेलरले अनि बायर्सलाई, र बायर्सले सामान लग्छ, त्यहाँबाट बायर्सले त्यो सामान लगेर बेचिसकेपछि मात्रै सेलरले पैसा दिँदा हुन्छ। कस्तो अचम्मको रहेछ होइन,
सेलरले बायरलाई सामान दिने दिन्छ अनि जब बायर्सले त्योलाई बेचेर फन्ड कलेक्सन गर्छ त्यसपछि मात्रै फिर्ता दिँदा हुने। हेर्नुहोस् त त्यो यस्तो खालको कुरा हो यो कन्साइनमेन्टको कुरा ल, यो पनि इन्ट्रेस्टिङ छ। यसै गरी कन्साइनमेन्ट, ओपन अकाउन्ट, डकुमेन्ट्री कलेक्सन, लेटर अफ क्रेडिट, क्यास इन एडभान्स यसरी चाहिँ हामीले यो पेमेन्ट कसरी हुन्छ भन्ने कुरा हेर्न सक्छौँ। अब करेन्सी रिस्क म्यानेजमेन्ट, करेन्सीको जुन रिस्क छ यो रिस्क चाहिँ कसरी म्यानेज गर्न सकिन्छ यो कुरा हेरौँ। एट फर्स्टमा करेन्सी रिस्क भनेको कस्तो भने यो चाहिँ एक्सचेन्ज रेट रिस्क हो, अर्थात् हामीले चाहिँ एक्सचेन्ज रेटमा आएको फ्लक्चुएसनको कारणले गर्दा भ्यालु अफ करेन्सीमा तलमाथि जुन फ्लक्चुएसन आउँछ यसले गर्दाखेरि सिर्जना हुने जोखिम चाहिँ करेन्सी रिस्क हो। फर्स्टमा बुझौँ टाइप्स अफ करेन्सी रिस्क, करेन्सी रिस्कको टाइप्सहरू कस्तो हुन्छ। एउटा चाहिँ ट्रान्जेक्सन रिस्क, यो ट्रान्जेक्सन रिस्क भनेको कस्तो भने कारोबार हुँदाखेरि कस्तो जोखिम सिर्जना भएको छ भन्ने कुरा हो। उदाहरणको लागि कारोबारको सम्झौता गरेको समय र भुक्तानीको समय बिचमा विनिमय जुन चाहिँ एक्सचेन्ज रेट चेन्ज भयो त्यसको कारणले सिर्जना हुने जोखिम के मानौँ, अमेरिकामा कुनै दिनमा जस्तो आजको दिनमा अमेरिकन $1,00,000 चाहिँ पे गर्ने गरी एउटा कारोबार भएको थियो, आज चाहिँ नेप्लिज करेन्सीको रेट चाहिँ 134 नेप्लिज इक्वल टु $1 थियो। अब हामीले पेमेन्ट गर्दाखेरि एउटा अमाउन्ट पेमेन्ट गर्नुपर्थ्यो, तर अबको 90 डेज पछि यदि हामीले पेमेन्ट गर्ने गरी त्यो ट्रान्जेक्सन त्यो चाहिँ त्यो ट्रेड हुँदैछ एग्रिमेन्ट भइरहेछ भने अबको 90 दिनपछि नेपालको 135 या 136 इक्वल टु चाहिँ US 1 हुन्छ भने अब 136 इन्टु 100 सरी 1 लाखको सामान किनिएको छ भने 1 लाख पे गर्ने गर्नु पऱ्यो। खासमा पहिला कति थियो त 134 हुँदाखेरि ट्रेड भएको हो। यो यसरी सिर्जना हुने जोखिम जुन छ यसलाई चाहिँ हामीले ट्रान्जेक्सन रिस्क भन्छौँ। अर्को छ ट्रान्जेक्सनल रिस्क है, सरी ट्रान्सलेसन रिस्क। यो ट्रान्सलेसन रिस्क भनेको कस्तो रिस्क हो भने यसलाई रूपान्तरण एक्सपोजर भन्न सक्छौँ, रूपान्तरण रिस्क भन्न सक्छौँ। यो भनेको अब कुनै पनि बिजनेस त आजको समयमा विश्वभरि एउटै हुन्छ त छैन, विश्वको हरेक देशमा आफ्नो बिजनेस एक्सपेन्सन गरेको छन्, मल्टिनेसनल कर्पोरेसनहरू छन्। अब यहाँनिर एउटा कम्पनी नेपालमा पनि छ, इन्डियामा पनि छ, चाइनामा पनि छ, भियतनाममा पनि छ, युएसमा पनि छ, यो लगायत अरू जुनसुकै देशहरूमा पनि छन्। अब यहाँनिर के छ भने एउटा देशमा अब लास्टमा त जुन हेड अफिस जहाँ छ, जुन चाहिँ मेन अफिस जहाँ हो, सेन्ट्रल अफिस जहाँ हो, पछि एट द इन्ड अफ द पिरियडमा त हरेक वर्षको अन्तिममा त लेखा राख्ने त त्यहाँनिर हो, फाइनल अकाउन्टिङ हुने। त्यो फाइनल अकाउन्टिङ हुँदै गर्दा नेपालको करेन्सी, इन्डियाको करेन्सी, अर्को देशको करेन्सी, अर्को देशको करेन्सी, योमध्ये कहिलेको रेट राख्ने त होइन, हिजोको भनेको जहिले कारोबार भयो कारोबार हुँदाको दिनको रेट राख्ने कि अब आज जति चाहिँ मार्केटको रेट छ आजको रेट राख्ने हो। यो कारणले सिर्जना हुने जोखिमलाई चाहिँ हामीले भन्छौँ ट्रान्सलेसन रिस्क। र अर्को छ इकोनोमिक रिस्क। यो इकोनोमिक रिस्क भनेको कस्तो भने मुद्राको यो चाहिँ करेन्सीको रेट छ नि यो चाहिँ उतार चढाव भइरहेको छ, यो उतार चढाव हुँदाखेरि कुनै एउटा त्यस्तो खालको कम्पनी हुनसक्छ जसले मार्केटबाट कम्पिटिटर्सहरूलाई हटाउन चाहन्छ। यदि कुनै पनि यो संस्थाले या चाहिँ कुनै पनि बिजनेसले मार्केटबाट कम्पिटिटर्स हटाउन चाहन्छ भने त्यो मुलुकको आर्थिक इकोनोमिक चाहिँ अवस्था हेरेर त्यसको चाहिँ करेन्सीको मूल्य घटाइदियो भने सो त अरूहरू आउट हुन्छन्। उदाहरणको लागि विश्व मुद्रा बजारमा अमेरिकी डलर कमजोर भयो भने अमेरिकाको निर्यात बढ्छ अनि अमेरिकाको के हुन्छ त आयात महँगो पर्छ, निर्यात बढ्छ आयात महँगो पर्छ। जब त्यहाँको चाहिँ निकासी आकर्षित हुँदैन कि, अब त्यहाँ चाहिँ जुन इम्पोर्ट गर्ने कुरा हो र एक्सपोर्ट गर्ने कुरा हो त्यसमा डाइरेक्ट प्रभाव पर्ने हुँदाखेरि जुन चाहिँ एक्सपोर्ट गर्ने कुरा हो सस्तो पर्छ, इम्पोर्ट गर्ने कुरा महँगो पर्छ। अब एक्सपोर्ट गर्ने कुरा जब सस्तो हुन्छ, एक्सपोर्ट गर्ने कुरा सस्तो भइसकेपछि मानौँ हाम्रो मुलुकबाट उत्पादन हुने वस्तु तथा सेवा जो चाहिँ के गर्नु पऱ्यो त सस्तोमा बेच्नु पऱ्यो, अनि हामीले सस्तोमा बेच्न सकेनौँ भने उसको प्रडक्टसँग के भयो त हामी हार्नु पऱ्यो होइन, यस्तो खालको कुरा हुन्छ। त्यही भएर यो आर्थिक जोखिम भनेको कस्तो भने देशको मुद्राको मूल्यमा उतार चढाव हुँदा त्यसको प्रभावले कुनै पनि आर्थिक कम्पनीमा जोखिमको सम्भावना हुन्छ, यसले चाहिँ यो रिस्क चाहिँ इकोनोमिक रिस्क हो। अझै यसलाई बुझ्नु भएन भने हाम्रो देशको करेन्सी जुन चाहिँ एकदमै लो भ्यालु छ नि करेन्सीको, यस्तै बढ्दै गयो भने हाम्रो अब हाम्रो के छ भने हाम्रोभन्दा सस्तोमा बाहिरबाट वस्तु आउँछ कि नेपालमा,
अनि हामीले वस्तु तथा सेवा उत्पादन गर्दा धेरै लागत लाग्छ अनि हाम्रो जुन धेरै लागत लागेको कारणले प्रतिस्पर्धा गर्न सक्दैन अब तपाईँले वस्तु तथा सेवा उपभोग गर्दै गर्दा इन्डियामा यति पर्ने कुरा नेपालमा यति पर्ने नेपालको उत्पादन भन्दा त म चाइनाको इन्डियाको लगाउँछु प्रयोग गर्छु भनेको पाउनुहुन्छ नि हो यस्तो कुरा हो अब यो जोखिम त छ यो रिस्कलाई चाहिँ कसरी म्यानेज गर्न सकिन्छ भनेर रिस्क म्यानेजमेन्ट स्ट्राटेजी हामीले हेरौँ एउटा छ हेजिङ विथ फरवर्ड कन्ट्र्याक्ट यो हेजिङ विथ फरवर्ड कन्ट्र्याक्टले हामीले बुझ्दा यो कस्तो कुरा हो भने भोलि कुनै निश्चित समयमा यतिमा चाहिँ बेचौँला यतिमा चाहिँ किनौँला या चाहिँ भोलि चाहिँ यस्तो रेटमा चाहिँ खरिद बिक्री गरौँला भनेर अहिले एग्रिमेन्ट गर्ने एउटा कुनै निश्चित एक्सचेन्ज रेटमा भोलिको मूल्यलाई चाहिँ अहिले नै खरिद बिक्री गरिदिने कि जस्तो उदाहरणको लागि हामीले युएसबाट 1 लाख सामान ल्याउँदैछौँ र कहिले भन्दाखेरि अबको 6 महिनापछि सामान ल्याउँदैछौँ भने या चाहिँ 90 दिनपछि सामान ल्याउँदैछौँ भने अबको 90 दिनपछि 1 लाख $ बराबरको सामान ल्याउँदै गर्दा यदि 134 अहिलेको एक्सचेन्ज रेट छ या चाहिँ भने त्यही 134 दरले पे गर्ने है भनेर क्लियर गरिदियो भने अब के भयो त फरवर्डको यो चाहिँ यसलाई चाहिँ हेजिङ विथ फरवर्ड कन्ट्र्याक्ट भन्छौँ यसमा हाम्रो केही रिस्क भएन जति 134 दरले तिर्छु है भनिसकेपछि 134 × 1 लाख गरेर यति नै हामीले पैसा तिर्छौँ भयो सकिहाल्यो है अर्को छ अप्सन अप्सन भनेको के हो भने यसले चाहिँ राइट चाहिँ प्रोभाइड गर्ने हो अप्सन मिन्स राइट यो कुरा कस्तो भने मानौँ मैले 1 लाख पे गर्नु छ अबको 90 डेजपछि त्यो त्यसपछि मैले यदि अब नेपालमा बसेर $1 लाख पे गर्दै गर्दा त अहिले 130 पर्छ भोलि फेरि 135 136 हुने फिक्स छ अब त्यसमा फिक्स मिन्स नियर टु फिक्स छ नि अब त्यसमा चाहिँ के गर्नु पऱ्यो त भने मैले अबको यति समयपछि चाहिँ 9 महिनापछि या चाहिँ 90 दिनपछि या चाहिँ यति दिनपछि मैले चाहिँ 1 लाख पर्चेज गर्नको लागि अहिले चाहिँ अप्सन खरिद गर्ने कि अहिले अप्सन खरिद गर्ने त्यही अप्सन युज गरेर कल अप्सन एन्ड पुट अप्सन त्यो अप्सनहरू युज गरेर भोलि डलर किन्ने र चाहिँ भुक्तानी गर्ने त्यो गर्न सक्छौँ अर्को कुरा छ करेन्सी स्वाप यो करेन्सी स्वाप भनेको कस्तो भने हामीले चाहिँ यो ऋण लग्ने होइन ऋण लग्ने र ऋण लगिसकेपछि ऋण त्यही लोनले म्यानेज गर्ने उदाहरणको लागि मैले 1 लाख रुपिज डलर 1 लाख चाहिँ डलर पे गर्नु छ 1 लाख आज लोन ल्याउने 1 लाख लोन ल्याउने 1 लाख लोन ल्याइसकेपछि अब मैले के गर्नुपर्छ त यो 1 लाख मात्रै पछि पे गर्नुपर्छ होइन 1 लाख नैमै लोन ल्याएँ भने त मैले 1 लाख $5 त पे गर्नु पर्दैन नि अब इन्ट्रेस्ट त तिर्नु पऱ्यो प्रिन्सिपल र इन्ट्रेस्ट त तर चाहिँ 1 लाख त नै त पे गर्नु पऱ्यो नि त्यसको प्रिन्सिपल र त्यसको इन्ट्रेस्ट पे गर्नु पऱ्यो नि त्योभन्दा अरू चाहिँ जस्तो नेपालको पैसा जति बढे पनि अब त्यहाँनिर त्यो बढेको दरमा पेमेन्ट गर्नु परेन नि त डलरमा पेमेन्ट गर्दा होइन अर्थात् मलाई चाहिँ 1 लाखको सामान चाहिएको छ भने यदि मसँग छ भने त्यो 1 लाख बराबरको कसैले ऋण दिन्छु डलर 1 लाख अब 1 लाख ऋण दिइसकेँ भने भोलि मैले त पाउँछु 1 लाख नै अब मैले त डलरमै पाउने नेपाली करेन्सीसँग केही रिलेट नै भएन यसरी चाहिँ कुरा गर्छौँ अर्को चाहिँ नेचुरल हेजिङ भनेको चाहिँ कस्तो भने अब यो करेन्सी फ्लक्चुएसनको लागि चाहिँ निश्चित समयमा यतिमा चाहिँ गरौँला भनेर पहिले नै निर्धारण गर्ने अब यो डेटमा स्पेसिफिक डेटमा स्पेसिफिक रेटमा चाहिँ कारोबार गरौँला है भनेर पहिले नै गर्ने यो चाहिँ नेचुरल हेजिङ हो र यसरी चाहिँ अब हामीले करेन्सी यो रिस्क म्यानेजमेन्ट कसरी गर्न सकिन्छ भनेर हेऱ्यौँ अब ग्लोबल फाइनेन्सियल सिस्टम कस्तो छ त ग्लोबल फाइनेन्सियल सिस्टम भनेको वर्ल्ड वाइड चाहिँ फ्रेमवर्कको जुन चाहिँ लिगल एग्रिमेन्टको इन्स्टिट्युसनल एग्रिमेन्टको र फर्मल एन्ड इन्फर्मल इकोनोमिक एक्टिभिटीहरूको चाहिँ समग्र वर्ल्ड वाइड फ्रेमवर्कलाई चाहिँ ग्लोबल फाइनेन्सियल सिस्टम भन्छौँ यसमा इन्टरनेसनल फ्लो अफ फाइनेन्सियल क्यापिटल हुने काम गर्छ है अब जस्तो इन्टरनेसनल्ली चाहिँ फाइनेन्सियल क्यापिटलको फ्लो हुन्छ यो मेन पर्पज के हो भन्दाखेरि लगानी र कारोबारको निमित्त इन्भेस्टमेन्ट एन्ड ट्रेड फाइनेन्सिङको लागि वित्तीय कारोबारहरू हुने हो इन्टरनेसनल्ली यो यसरी हामीले बुझ्छौँ ग्लोबल फाइनेन्सिङ सिस्टममा यसको कम्पोनेन्टमा फाइनेन्सियल मार्केट चाहिँ फरेक्स मार्केट बोन्ड मार्केट स्टक मार्केट डेरिभेटिभ मार्केटहरू छन् फाइनेन्सियल इन्स्टिट्युसनमा सेन्ट्रल ब्याङ्क कमर्सियल ब्याङ्क इन्भेस्टमेन्ट ब्याङ्क इन्सुरेन्स कम्पनीहरू यो चाहिँ मल्टिलेटरल फाइनेन्सियल इन्स्टिट्युसनहरू जस्तो IMF वर्ल्ड ब्याङ्क जस्तो रेगुलेटरी फ्रेमवर्कमा चाहिँ इन्टरनेसनल एग्रिमेन्ट नेसनल रेगुलेसन ओभरसाइट बडिजहरू यिनीहरू छन् यिनीहरूले के गर्ने भने इकोनो फाइनेन्सियल सिस्टमलाई चाहिँ
स्टेबल र गराउनको लागि र इन्टिग्रिटीको साथमा राख्नको लागि काम गर्छन्। यिनीहरू चाहिँ ग्लोबल फाइनान्सियल सिस्टमको कम्पोनेन्टहरू हो, यो चाहिँ महत्त्वपूर्ण छ बुझ्नु होला। त्यसपछि यिनीहरूलाई च्यालेन्जेस के कस्तो छ त भनेर बुझ्नको लागि यो चाहिँ हाम्रो जुन ग्लोबल फाइनान्सियल सिस्टम छ, ग्लोबल फाइनान्सियल सिस्टममा अहिले भइराखेको च्यालेन्जेसहरू के हो भने ग्लोबल इम्ब्यालेन्स छ, ब्यालेन्स छैन, यसमा चाहिँ सरप्लस र डेफिसिट छ, जुन करेन्ट अकाउन्ट सरप्लस एन्ड डेफिसिट यसले चाहिँ यसको एकदमै लार्ज भएको कारणले ब्यालेन्स छैन, सरप्लस र डेफिसिटको कारणले चाहिँ के भइरहेछ भन्दाखेरि इकोनोमिक इम्ब्यालेन्स भइरहेछ ग्लोबल्ली रूपमै। र फाइनेन्सियल क्राइसिस, अब अहिलेको समयमा विभिन्न खालको मुद्दाहरू र विभिन्न खालको आर्थिक परिदृश्यको कारणले चाहिँ वित्तीय रूपमा क्राइसिस देखिरहेछ भने चाहिँ अर्को हाम्रो रेगुलेटरी आर्बिट्रेज। अब यहाँनिर डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री छन्, उनीहरूको आफ्नो आफ्नो चाहिँ रेगुलेसनहरू छन्, अब यसले गर्दा पनि च्यालेन्जेस चाहिँ छ, यिनी कुराहरू चाहिँ च्यालेन्जेसमा राख्न सक्छौँ ग्लोबल फाइनेन्सियल सिस्टमको। अब इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनहरू के छन् त भनेर इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसनमा हामीले ग्लोबल इकोनोमीमा चाहिँ मेन क्रिटिकल रोल प्ले गर्ने जुन चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू छन् के हुन् त जो भनेर हेर्छौँ। यसको मेन काम भनेको फाइनेन्सियल असिस्टेन्स प्रोभाइड गर्ने, इकोनोमिक स्टेबिलिटी चाहिँ को निमित्त काम गर्ने, डेभलपमेन्टको निमित्त काम गर्ने संस्थाहरू हुन्। यो संस्थाहरूमा अब इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ, त्यसै गरी वर्ल्ड ब्याङ्क डब्लुबी, अब यिनीहरूको बारेमा डिटेल यहाँनिर छ, यस एकछिन यसलाई पज गरेर यो फाइल डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट बिआइएस, र यसै गरी चाहिँ अब आरडिबी जुन चाहिँ रिजनल डेभलपमेन्ट ब्याङ्क, जस्तो एसियन डेभलपमेन्ट ब्याङ्क, अफ्रिकन डेभलपमेन्ट ब्याङ्क, यो चाहिँ एउटा स्पेसिफिक एरिया, एउटा स्पेसिफिक रिजनमा रिजनको डेभलपमेन्टको लागि चाहिँ रिजनको इकोनोमिक डेभलपमेन्टको लागि चाहिँ इस्टाब्लिस गरिएको हुन्छ। र यिनीहरू चाहिँ मेनली के हो त हाम्रो भन्दाखेरि इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन हो, आइएमएफ, वर्ल्ड ब्याङ्क र ब्याङ्क फर इन्टरनेसनल सेटलमेन्ट, रिजनल डेभलपमेन्ट ब्याङ्कहरू, यिनीहरूलाई चाहिँ हामीले हेर्न सक्छौँ। यो चाहिँ अब 8 लेक्चर आवरमा अध्ययन गर्नुपर्ने कुरा 30 मिनट्समा अरू 31 मिनट्समा अध्ययन गर्दाखेरि ब्रिफली मैले प्रेजेन्ट गरेको छु। यसलाई चाहिँ आफूले कम्प्रिहेन्सिभ रूपमा अध्ययन गर्नको लागि टेक्स्ट बुक, च्याट जिपिटी, एआई टुल्सहरू, गुगल यसो हेर्ने खोज्ने गरेर अध्ययन गर्न सक्नुहुन्छ। थ्याङ्क्स फर वाचिङ, दिस वाज टुडे, हेभ अ ग्रेट टाइम, फेरि हामी भेट्नेछौँ एपिसोड 5 को साथमा।